आज चाहिँ मैले आँप टिप्न लागेको आँपको अचार बनाउने हाम्रो चाहिँ आँपहरू टन्नै फलेको छ अनि यता पनि छ यो सानो खालको आँप हो टन्नै फलेको छ है अनि भित्र त टन्नै छ यहाँ हेर्नुहोस् त यस्तो दामी फलेको छ यसको चाहिँ अचार मिठो हुन्छ सानो सानो आँप हो नि त यो चाहिँ अब यता पनि छ ठुलो ठुला ठुलो ठुलो छ यसको चाहिँ अचार हुन्न पाकेर खाने हो आँप चाहिँ टन्नै फलेको छ आँप त यति बेसी फलेको छ है भित्र पनि छ त्यहाँ हेर्नु न वा यति बेसी फलेको क्या योपालि आँप अनि हेर्नु यहाँ सानो बेबीले पनि टिप्नु सक्ने ठाउँमा छ यो आँप चाहिँ यो चाहिँ एउटा बोटको मात्र हो छट गरे है त आँप टिप्नलाई यस्तरी टिप्नुपर्छ नि त यस्तो आउँछ यसको यो लाग्यो भने चाहिँ फेरि घावै हुन्छ आफ्नो स्किनतिर अनि आँप टिप्दा एकदमै होसियार हुनुपर्छ अनि टक्कै बास्केटमा राख्ने ल मम्मीको सब्जी मैले चाहिँ यहाँ यति टेक्दै मम्मी रिसाउनुहुन्छ होला है बनाएको छ यो चाहिँ नौरा दाइले बनाइदिनु भएको नभेट्ने ठाउँको चाहिँ यसले टिप्नुपर्छ कम्मा झिक्छुक भएन अनि यसले टिप्यो भने चाहिँ पाकेको आँपहरू पनि एकदम सेफली आउँछ फुट्दैन त्यही भएर यसले टिपिदिनु भयो अब यो नजिकको चाहिँ धेरै नटिप्ने माथि छ नि त कति बेसी हजुर हस् तपाईँलाई टिप्ने आएन मेरो ह्यान्डसम ब्रोले टिप्दिदियो भने चाहिँ ह्यान्डसम ब्रो फेरि फुल्केर लास्टै फुल्किन्छ क्या यो आँप पनि एक बास्केट भइसक्यो अब यतिको अचार हालिदिने हो धेरै पनि नबनाउने यहाँ खाने मान्छे पनि छैन दिदीलाई मात्र बनाइदिने हो अब यसलाई चाहिँ म बनाउँछु है त यसलाई चाहिँ मैले चिपेर लिएर पनि यहाँ मजाले धुँदैछु राम्रोसँग धुनुपर्छ मैले आँप पनि काटिसकेँ है यो कटमा काटेँ त्यस्तो मजाले त मिलेन यसको भित्रको हड्डी चाहिँ कोया चाहिँ एकदमै छिपेको रहेछ त्यही भएर काट्नु एकदम गाह्रो भयो यसलाई चाहिँ मैले घाममा 1 डे घाममा चाहिँ सुकाइदिन्छु अनि यसले ड्राई भएपछि चाहिँ मैले अचार हाल्छु त्यो मेरो आँप पनि यो तरिकाले राखेँ अब यसरी राख्यो भने चाहिँ सुक्नलाई एकदम सजिलो हुन्छ नि त अब यस्तो राख्यो भने त अलिक गाह्रो हुन्छ सुक्न घाम पनि त्यति छैन अब यस्तो राखेपछि भने चाहिँ सुक्यो भने चाहिँ एकदम राम्रो हुन्छ अचार बिग्रिने चान्स हुन्न सो यसलाई चाहिँ म घाममा लगाएर राखिदिन्छु पनि मैले हाल्छु यो नाङ्गलीमा
ल म्याङ्गो पनि यतिको भयो है, यतिको सुकेछ। यहाँ भएको मोइस्चरहरू चाहिँ सबै सुके। अब यतिको भएपछि चाहिँ हामीले अचार बनाउने प्रोसेस चाहिँ स्टार्ट गर्दा हुन्छ। यसलाई चाहिँ म ठुलो भाँडामा हाल्छु। मेरो अप्रेसन म्याङ्गो थियो है, म्याङ्गो चाहिँ यसलाई चाहिँ टक्कसँगले नुन हालिदिने, अनि बेसार हाल्ने। अहिले चाहिँ यति मात्र हाल्ने। यति हालेपछि मजाले मिक्स गरिदिने। त्यो भयो है। मिक्स गरेपछि चाहिँ नुन र बेसार मिक्स गरेर खास चाहिँ ओभरनाइट राख्नुपर्छ। मैले चाहिँ आज राख्दिनँ ओभरनाइट, 3-4 घन्टा राखेर भरे अरू मसलाहरू लाएर मिक्स गरेर बोतलमा हालिदिन्छु। अब यसलाई चाहिँ म 2-3 घन्टा छोपेर राखिदिन्छु। नुन र बेसार हालेको पनि 3-4 घन्टा भयो। यस्तो भएछ। अहिले चाहिँ एकदमै हार्ड भएको थियो त्यो सुकेर, अहिले चाहिँ यस्तो सफ्ट भएको छ। भएपछि चाहिँ अब मसलाहरू हालेर मिक्स गर्ने। ल मैले चाहिँ यहाँ सबै सामानहरू रेडी गरेँ। आँपको अचार बनाउँदा चाहिँ यो मसलाहरू चाहिन्छ। यहाँ छ तोरीको तेल, अनि चिली फ्लेक्स, अनि यहाँनिर तोरी, मेथी, अनि सोम, जिरा, सर्स्यौँ, धनियाँको सिड, अनि रोस्ट गरेर सब मिक्स गरेर रोस्ट गरिदिने, अनि ग्राइन्ड गरिदिने। रोस्ट हुँदा चाहिँ मेरो पिट आवाज आउँछ। हल्का ब्राउन पनि हुन्छ, त्यसपछि चाहिँ निकाल्ने। धेरै कालो पनि नबनाउने, मिठो हुन डढेको है। त्यही भएर ठिक्क कतिको हुन्छ त्यो विचार गर्नुपर्छ आफूले। यहाँ मसलाहरू चाहिँ मैले ग्राइन्ड गरिसकेँ। अब यहाँ सर्स्यु र तोरी पनि ग्राइन्ड गर्दै अब मिक्स गर्ने। त्यसपछि यहाँ तोरी पनि हालेर मिक्स गर्ने, तोरीको तेल। यसलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्ने। यस्तो भयो है। यस्तो बनाएर हालेर चाहिँ अचार एकदमै राम्रो हुन्छ, मिठो हुन्छ। यो आँपको अचार चाहिँ 1-2 महिनामा खाने हुँदैन, 6-7 महिना 1 वर्ष जस्तो चाहिँ लाग्छ खाने हुनलाई, मिठो हुनलाई। त्यही भएर एकदमै मजाले मसलाहरू चाहिँ एकदम पुग्नुपर्छ। तेल मसला पुग्यो भने मात्र राम्रो हुन्छ। यस्तो भयो त। जस्तो भएपछि चाहिँ यो जुन आँपलाई हामीले रेडी बनाएर आएछ यो आँपमा हाल्ने। यसलाई चाहिँ मैले चाहिँ नुन पनि अलिकति एड गर्दै, किनकि यो अलिक कम भएछ नुन। एड गर्न मिल्छ नुन पनि।
अचारमा चाहिँ अलिक टक्कसँगले चट्ट परेको मिठो हुन्छ नि त हैन, त्यही भएर मैले चाहिँ नुन पनि एड गरेँ। अरू चाहिँ म केही एड गर्दिनँ अब, यसलाई एकदम राम्रोसँग मिस्ने। अचार चाहिँ सबै मसलाहरू हालेर सबै मिक्स भएर पनि रेडी भयो है। अब मैले चाहिँ यसलाई कन्टेनरमा हालिदिन्छु। यो अचार चाहिँ स्पेसल्ली हाम्रो कविता दिदीलाई हो, जेठी नानालाई एचके पठाइदिने, घरमा म्याङ्गो फलेको, त्यही भएर हालिदिनु भन्नुभएको थियो। सो मैले हालिदिन्छु, कस्तो हुन्छ, मिठै हुन्छ होला। पछि तपाईँलाई फेरि खाना रेडी भएपछि पनि देखाउनेछु है त। अब म चाहिँ यो कन्टेनरमा हाल्छु। यो चाहिँ यस्तो छ है, यस्तो लक गर्ने एकदमै राम्रो छ। अचार यस्तोमा चाहिँ एकदम मिठो हुन्छ, हावा पनि छिर्दैन, त्यही भएर मैले चाहिँ यहाँ हाल्छु। भयो मेरो अचार चाहिँ। अब यहाँ चाहिँ तोरीको तेल एड गरिदिने, किनकि यस्तो ड्राई भएको छ नि त। यसलाई चाहिँ सट्ट यसरी सफा गर्ने, लक गरिदिनु त। ल मेरो अचार चाहिँ एकदमै हेर्दै खामखामै यहाँ मिलाउँछ कस्तो भयो। ल आजको मेरो अचार चाहिँ यस्तो भयो, मिठो हुन्छ होला भन्ने आशा छ। यस्तो भयो है, अचार पनि रेडी भयो।